सम्पूर्ण साथीलाई नमस्ते। स्वागत छ तपाईँहरूको सिपी7 क्लासेसमा। आज हामी लिएर आइसकेका छौँ बीबीएस फोर्थ इयरको फन्डामेन्टल अफ कर्पोरेट फाइनान्सको च्याप्टर 8, जुन चाहिँ हाम्रो च्याप्टरको नाम हो इन्टरनेसनल कर्पोरेट फाइनान्स हैन। यसलाई हामी नेपालीमा के भन्न सक्छौँ त अन्तर्राष्ट्रिय संस्थागतको वित्तशास्त्र हैन। यो चाहिँ हाम्रो फाइनल एक्जाममा यो च्याप्टरबाट 10+2 गरेर 12 मार्क्सको नत्र 15+2 गरेर 17 मार्क्सको सोधिने गर्छ। यो च्याप्टरमा हाम्रो बेसिक कन्सेप्टहरू फर्मुलाको आधारमा नै हामी क्लियर गर्न सक्छौँ हैन। अनि यसमा बढी फर्मुलाहरू पनि छैन। जस्ट हाम्रो यसमा यदि 4वटा फर्मुला हामी राम्रोसित पढ्यो भने यही 4वटाको आधारमा हाम्रो क्वेसनहरू आउने गर्छ अनि यही 4वटाको आधारमा हामी एक्जाममा पनि क्वेसन आउँछ भने हामी मजाले गर्न सक्छौँ। त्यही भएर यसको अब हाम्रो कन्सेप्ट बढी चाहिँ हाम्रो यसको खासै कन्सेप्टहरू छैन, किनभने जे हामी फर्मुलामा पढ्छौँ नि त्यही नै यसको के हो त कन्सेप्ट हो हैन। यो च्याप्टर अलि हामी मतलब 9-10मा मनी एक्सचेन्ज रेट हामी पढेर आएछौँ नि हो, त्यो च्याप्टरसँग अलि चाहिँ रिलेटेड छ हैन। र केही कुराहरू केही वर्डहरू मिल्दोजुल्दो खालको छ। जस्तै हामी अब फर्मुलानिर पढौँ हैन, यसमा धेरै टाइम वेस्ट पनि गर्न केही जरुरी छैन, किनभने 4वटा फर्मुला छ। यो च्याप्टर चाहिँ बढी हार्ड पनि छैन। यो च्याप्टरको हाम्रो कन्सेप्ट नै के हो त फर्मुला हो। यदि हामी फर्मुला राम्रोसित बुझियो भने यो च्याप्टरको हामी थ्योरिटिकल पनि हामी मजाले बुझ्न सक्छौँ। जस्तै फर्स्ट हाम्रो फर्मुला के हो भने एक्सपोर्ट एक्सचेन्ज रेट बिट्विन होम एन्ड फरेन कन्ट्री अन्डर पर्चेजिङ पावर पेरिटी। जस्तै यो के एक्सपोर्ट एक्सचेन्जको मतलब के हुन्छ नि आजको समयमा यो आज वर्तमान जहिले पनि जनाउने गर्छ। जस्तै यो के भन्न खोजिरहेछ कि एक्सपोर्ट एक्सचेन्ज रेट बिट्विन हैन होम एन्ड फरेन कन्ट्री। अब यो होम एन्ड फरेन कन्ट्री हामीलाई बुझ्नुपर्छ हैन। जस्तै हामी नेपाल देशमा बसिरहेछौँ भने यदि क्वेसनमा नेपाल देश लेखेर दिएको छ भने यानि कि नेपाल कन्ट्री लेखेर दिएको छ भने हामी त्यसलाई मजाले होम कन्ट्री मान्न सक्छौँ हैन। या होम कन्ट्री चिन्नको लागि पनि हामीसँग मतलब एउटा क्लु छ जुन हामी क्वेसनमा पढ्छौँ हैन। तर विशेष हैन, विशेष हाम्रो नेपाललाई नै होम कन्ट्री मान्ने गर्छौँ। अब कुनै कुनै क्वेसनमा के हुन्छ भने नेपाल दिएको हुँदैन, जस्तै अमेरिका दिइहाल्छ हैन, जापानिजहरू दिइहाल्छ या हाम्रो कैनेडियन डलर दिइहाल्छ। यदि त्यस्तो आउँछ भने हामी कसलाई होम कन्ट्री मान्ने हैन र कसलाई चाहिँ फरेन कन्ट्री मान्ने भनेर हामी मतलब हामीसँग एउटा क्लु छ। त्यही क्लुबाट हामी हेर्छौँ भने त्यहाँ हामी क्लियरफाई गर्न सक्छौँ। तर यदि हाम्रो नेपाल देश क्वेसनमा छ भने हामी आँख मुनेर हैन नेपाललाई नै हामी के मान्छौँ त होम कन्ट्री मान्ने गर्छौँ। अब यो च्याप्टरमा के यो क्वेसन यो हाम्रो फर्मुलामा के भन्न खोजिरहेछ भने अहिलेको हाम्रो एक्सपोर्ट एक्सचेन्ज रेट के कति हुन्छ होम एन्ड फरेन कन्ट्री दिएको हुन्छ भने पर्चेजिङ यदि हामीलाई कुनै सामान किन्नु छ भने त्यो कति हुनु पर्यो भनेको अर्थ के हुन्छ नि। जस्तै मानिलिनुहोस् यो एउटा मार्करको हाम्रो नेपालमा प्राइस परिरहेछ 10 रुपियाँ हैन र त्यही मार्करको हाम्रो इन्डियामा प्राइस परिरहेछ 6 रुपियाँ भनेको अर्थ वस्तु चाहिँ त्यही हो हैन, क्वान्टिटी पनि त्यही हो। तर के भयो त देशअनुसार यसको प्राइसमा फरक आयो नि हो। त त्यो फरक आयो भने के कस्तो आइरहेछ भने त्यही निकाल्नको लागि हामी यो फर्मुला लगाउने गर्छौँ। यानि कि एउटाको प्राइस दिएको हुन्छ हैन। जस्तै भनिदिन्छ हाम्रो नेपालको यो मतलब यो वस्तुको प्राइस दियो अनि मनी एक्सचेन्जको यानि कि एक्सचेन्ज रेटहरूको भ्यालु दिइहाल्छ अनि भनिदिन्छ इन्डियामा त्यही वस्तुको प्राइस के कति हुन्छ। त त्यो बेला हामी यो फर्मुला लगाएर त्यो हामी भ्यालु निकाल्न सक्छौँ, जसलाई नै हामी के भन्छौँ त एक्सपोर्ट एक्सचेन्ज रेट भन्छौँ। अनि म यहाँ लेखि पनि दिएछु बिट्विन होम एन्ड फरेन कन्ट्री, जहाँ हाम्रो मतलब दुईवटा कन्ट्री दिएको हुन्छ, एउटा होम दिएको हुन्छ एउटा फरेन। जस्तै मानिलिनुहोस् म भर्खर नै बतायो एउटा यो मार्करको प्राइस यदि हाम्रो नेपालमा हैन यति रुपियाँ छ भने त्यो इन्डियामा गएर कति रुपियाँ हुन्छ त त्यस्तो कन्डिसनमा निकाल्नु छ भने यो हामी फर्मुला युज गरेर त्यो भ्यालु हामी निकाल्न सक्छौँ। जसको हाम्रो फर्मुला के हुन्छ त प्राइस इन होम कन्ट्री हैन, होम कन्ट्रीमा त्यसको प्राइस के कस्तो रहेको छ। त्यसपछि हाम्रो के हुन्छ त प्राइस इन फरेन कन्ट्री हैन, त्यसपछि त्यही हाम्रो हैन त्यही वस्तुको फरेन कन्ट्रीमा के कस्तो प्राइस छ भने हामी यसलाई निकाल्न सक्छौँ। भनेको अर्थ यसको सर्ट नेम हाम्रो भइहाल्छ के त यो पीएच हो के। पीएच को मतलब बुझ्नु होला प्राइस इन होम कन्ट्री अनि यो चाहिँ हाम्रो पीएफ को मतलब बुझ्नु होला प्राइस इन फरेन कन्ट्री। हिसाबहरू पनि सिम्पल छ, जस्ट खाली यही बुझ्नु छ हैन। र डलरको बारेमा पनि अलि नलेज लिनु छ हैन। डलरको बारेमा यदि नलेज भयो भने या मतलब देशहरूको अदर देशहरूको बारेमा यदि मनीको बारेमा थाहा छ भने त्यो च्याप्टर धेरै सिम्पल छ। या हाम्रो अलरेडी क्वेसनहरूमा पनि लेखेर दिइरहेछ, हामी मजाले बनाउन सक्छौँ हैन। त्यो यो च्याप्टर हार्ड छैन, बस नामहरू अलि मतलब अलिकति मतलब त्यो लेन्थी जस्तो लाग्छ, तर हिसाब चाहिँ हाम्रो सिम्पल छ। अब हाम्रो 2 नम्बरमा के भन्न खोजिरहेछ क्रस रेट हैन। अब क्रस रेट भनिदिन्छ जुन चाहिँ हामी अलरेडी
10 क्लासमा पढेर आएको छौँ होइन। यो क्रस रेट जुन हाम्रो चेन रुलबाट पढेछौँ नि हो त्यही यो यहाँ चेन मेथडबाट दिन्छ भने हामी यो 10 क्लासमा पनि पढेर आएको छौँ। प्रोडक्सन अफ करेन्सी आरएचएस डिभाइड बाई प्रोडक्सन अफ करेन्सी एलएचएस। यो आरएचएस एलएचएस बुझ्नु छैन भने यसको पनि हामी मतलब हिसाब गर्ने बेलामा त्यो तरिकाबाट पनि हामी गर्न सक्छौँ जुन हामीसँग छ। एकैचोटि हिसाब गर्ने बेलामा यसको डाइरेक्ट तरिका नै बताइदिन्छु होइन। यो आरएचएस एलएचएसको आफूलाई जान्न पनि जरुरी छैन, सिधै त्यही भइहाल्छ। डाइरेक्ट के हुन्छ भने यो जसरी दिएको हुन्छ नि, जस्तै चेन रुल भनेको यो चेन रुल के हुन्छ त, यो चेन रुलले यही कुराहरू बताउँछ नि कि मतलब एउटा देशको जुन भ्यालु हुन्छ नि त्यो मतलब सिरियल बाई सिरियल हुनु परेन होइन। जस्तै बुझिलिनुहोस् कि यहाँ हाम्रो नेपाली डलरको रुपियाँ छ भने होइन, आरएसको भ्यालु छ भने यसको ठिक तल आरएस हुनु परेन कि यहाँ अरू डलर हुनु पर्यो। यसले बनाउँछ चेन रुल चाहिँ यही कुराहरू बताउने गर्छ। त्यो म बताउँछु होइन, हिसाब गर्ने बेलामा नै बताउँछु। जस्ट अहिले फर्मुला नै बुझ्नुहोस् होइन। एकवटा फर्मुला दुईवटा फर्मुला यो भयो चेन रुल होला होइन। तेस्रो फर्मुलामा के छ भने फरवर्ड एक्सचेन्ज रेट भनिदिन्छ होइन। जहाँको अब यो कुन बेला हामी फरवर्ड एक्सचेन्ज रेट निकाल्न सक्छौँ, जुन बेला हाम्रो इन्ट्रेस्ट रेट क्वेसनमा गिभन दिएको हुन्छ। अनि यो च्याप्टरमा इन्ट्रेस्ट रेटलाई हामी केले डिनोट गर्ने गर्छौँ। अब इन्ट्रेस्ट रेट दिएको हुन्छ अनि भनिदिन्छ फरवर्ड एक्सचेन्ज रेट निकाल्नको लागि, त त्यसको हाम्रो फर्मुला हुन्छ यो हाम्रो कन्डिसन हुन्छ एफआर डिभाइड बाई एसआर इज इक्वल टु 1 प्लस केएच होइन। यो केएच भनेको अर्थ होम जनाउँछ होइन। अनि 1 प्लस केएफ, एफ चाहिँ हामीलाई फरेन कन्ट्रीलाई जनाउने गर्छ। म यहाँ यिनीहरूको फुल नेम पनि लेखिदिएछु वेयर। यो एफआरको मतलब के बुझ्नु होला त, फरवर्ड रेट बुझ्नु होला होइन। र एसआरको मतलब के बुझ्नु होला, स्पट रेट बुझ्नु होला। त्यस्तै चाहिँ हाम्रो यो केएचको मतलब के हुन्छ त, नोमिनल इन्ट्रेस्ट रेट इन होम कन्ट्री। भर्खर नै भन्यो कि यो के को मतलब के बुझ्नु होला, इन्ट्रेस्ट रेट बुझ्नु होला जुन म यहाँ लेखेको छु नोमिनल इन्ट्रेस्ट रेट होइन। र यो एचको मतलब होम कन्ट्री भइ नै हाल्यो। त्यसपछि हाम्रो के हुन्छ केएफ, त केएफको लागि बुझ्नु होला नोमिनल इन्ट्रेस्ट रेट इन के त हाम्रो फरेन कन्ट्री। फरेन कन्ट्रीको इन्ट्रेस्टलाई हामी किलो डिनोट गर्छौँ केएफले होइन। र होम कन्ट्रीको इन्ट्रेस्टलाई हामी किलो डिनोट गर्छौँ केएचले हामी डिनोट गर्ने गर्छौँ। अनि यदि हाम्रो भनिदियो फरवर्ड एक्सचेन्ज रेट निकाल्नको लागि त हामी यो भ्यालु लगाएर हामी मजाले निकाल्न सक्छौँ, ठिक छ। अब त्यसपछि हाम्रो अर्को छ एनालाइज पर्सेन्टेज प्रिमियम या डिस्काउन्ट होइन। अब यो प्रिमियम र डिस्काउन्टको बारेमा होइन, यसको बारेमा चाहिँ हामी क्वेसन गर्ने बेलामा नै बताउने गर्छु यसको शर्तहरू के कस्तो हुन्छ, कुन कन्डिसनमा हाम्रो प्रिमियम हुन्छ होइन, र कुन कन्डिसनमा हाम्रो डिस्काउन्ट हुने गर्छ भनेर यसको हाम्रो मतलब सर्ट टिप्स पनि छ, हामी बताइदिन्छौँ। या जसको चाहिँ नोमिनल इन्ट्रेस्ट रेट जुन हुन्छ नि, इन्ट्रेस्ट रेट दिएको हुन्छ क्वेसनमा, यदि इन्ट्रेस्ट रेट कम छ भने जुन देशको इन्ट्रेस्ट रेट कम हुन्छ त्यसलाई हामीलाई बुझ्नुपर्छ, त्यस चाहिँ प्रिमियममा छ होइन। र चाहिँ हाम्रो जुन देशको इन्ट्रेस्ट रेट बढी हुन्छ त्यो चाहिँ हाम्रो डिस्काउन्टमा छ, यस्तो पनि हामी बुझ्न सक्छौँ। या मैले क्वेसन बुझाएपछि यो सबै कुरा बताइ नै दिन्छु होइन, कुन कन्डिसनमा प्रिमियम हुन्छ र कुन कन्डिसनमा डिस्काउन्ट हुन्छ। अनि त्यो बेला हाम्रो फर्मुला के हुन्छ त, एफआर माइनस एसआर डिभाइड बाई यो एसआर हो। एसआरको मतलब के बुझ्नु होला त, यो स्पट रेट बुझ्नु होला होइन। त्यही नै दिएको छ इन्टु हाम्रो 360 डिभाइड बाई यो एफपी होइन। एफपी चाहिँ हाम्रो पिरियड आउँछ कि फरेन पिरियड हाम्रो दिएको हुन्छ त्यो हुन्छ। अनि इन्टु हाम्रो के हुन्छ त यहाँ 100 हुन्छ। यति नै फर्मुला छ होइन। खासै यसमा फर्मुलाहरू बढी छैन होइन, 4वटा फर्मुला नै छ। यो 4वटा फर्मुलाको आधारमा हामी हिसाब गर्छौँ। अनि हिसाबमा नै चाहिँ हामी के गर्छौँ त, यो फर्मुलालाई हामी विस्तृत तरिकाले बुझ्न कोसिस गर्छौँ। अब हामी के गर्छौँ त, नभए अब ओल्ड इज गोल्डहरूमा रहेको सर्ट क्वेसनहरूलाई गरेर पनि हामी के गर्छौँ त, यो फर्मुलाको साथसाथै च्याप्टरलाई पनि हामी विस्तृत तरिकाले बुझ्न कोसिस गर्छौँ। ल अब हामी चाहिँ यो सर्ट क्वेसनहरूलाई गरेर होइन अनि फर्मुलालाई र यो च्याप्टरलाई हामी विस्तृत तरिकाले बुझ्न कोसिस गर्छौँ। यो फर्स्ट क्वेसनमा हाम्रो के भनेर दिएको छ, 2079 सालको क्वेसन नम्बर 9 मा सोधेको थियो यो क्वेसन होइन, भर्खर सोधेको थियो, विगत इयरमा सोधेको थियो 2 मार्क्समा। एज्युम दैट टुडे 1 कैनेडियन डलर इज वर्थ 0.6667 US डलर होइन। जस्तै टुडे चाहिँ हाम्रो कैनेडियन डलरको प्राइस कति छ त, 0.6667 US डलर छ होइन। हाउ मेनी कैनेडियन डलर्स वुड यु रिसिभ फर 1 US डलर होइन। यदि 1 US डलर लिनु छ भने कति कैनेडियन डलर चाहियो। जबकि हामीलाई एज्युम दैट टुडे 1 कैनेडियन डलर इज इक्वल टु होइन 1 कैनेडियन डलर, पहिला हामी त्यही लेखिदिन्छौँ यहाँ
के गरेर हामी यहाँ लेख्छौँ क्वेसन नम्बर 1 चाहिँ यो हामी सोधेको थियो कहिले त 2079 सालको क्वेसन नम्बर 9 मा सोधेको थियो। 1 कैनेडियन डलर इज इक्वल टू 0.667 डलर हुन्छ हैन। हामी त्यही लेख्छौँ जस्ताको त्यस्तै सारिदिन्छौँ। 1 कैनेडियन डलर इज इक्वल टू 1 कैनेडियन डलर इज इक्वल टू US डलर हैन। डलर हाम्रो कति हुन्छ त 0.6667 हुन्छ हैन। अब के भनिरहेछ हाउ मेनी कैनेडियन डलर वुड यु रिसिभ फर 1 US डलर। 1 US डलर हामीलाई रिसिभ गर्नको लागि कति कैनेडियन डलर दिनुपर्छ। यदि हामी यसलाई चेन रुलबाट गर्ने गर्छौँ भने चेन रुलमा के हुन्छ त चेन रुलमा जुन हाम्रो देशको डलर हुन्छ नि त्यो डलर सामने हुनु परेन। जस्तै यहाँ 1 कैनेडियन डलर भनिरहेछ अनि फेरि भनेको छ हाउ मेनी कैनेडियन डलर त हामी यहाँ लेख्छौँ मतलब मानिदिन्छौँ x कैनेडियन डलर। त जब हामी x कैनेडियन डलर लेख्छौँ भने कैनेडियन त मिलिहाल्छ नि। त त्यस्तो मिल्नु परेन हैन। यो हाम्रो मतलब चेन रुलको अनुसार हैन यो देशको अमाउन्ट मिल्नु परेन के देश मिल्नु परेन। जस्तै यहाँ कैनेडियन डलर छ भने यहाँ पनि अब हामीले कैनेडियन डलर हुनु परेन। यहाँ हाम्रो भले यो हुन सकिन्छ हैन। हामी यही नै लेख्छौँ। अब हाम्रो जस्तै US डलर हैन 1 इज इक्वल टू कति हाम्रो कैनेडियन डलर हुनु पर्यो त हामी लेट गरिदिन्छौँ। x हाम्रो के हुनु पर्यो त कैनेडियन डलर हुनु पर्यो हैन। कैनेडियन डलर हुनु पर्यो। यदि हामी यहाँ लेखेको भए कि लेट हैन मानौँ x कैनेडियन डलर इज इक्वल टू हाम्रो US डलर 1 हुन्छ भने US पनि यहाँ मिलिहाल्छ। यहाँ कैनेडियन पनि मिलिहाल्छ। त्यही भएर त्यो चेन रुल अनुसार हुँदैन। चेन रुलले के भन्छ भने मतलब एउटै देशको नि डलर मिल्नु परेन तल हैन। त्यही भएर अब हेर्नु त यो मिलिरहेछ। यहाँ कैनेडियन डलर छ यहाँ हाम्रो US डलर छ। यो चाहिँ US डलरको नै सङ्केत हो। यो US डलर हो। यहाँ कैनेडियन डलर छ यहाँ US डलर छ। अब मिलेन। त्यही भएर अब के भयो त यो हाम्रो चेन रुल अनुसार भयो। अब हामी यसलाई सोल्भ गर्छौँ भने सिम्पल छ हैन हार्ड छैन। यो के हुन्छ पहिला हामी के गरिदिन्छौँ जहाँ हाम्रो यो x यसमा छ नि यो x हैन यो x लाई हामी पहिला गर्छौँ पछि गर्छौँ। पहिला यो जुन छ यसमा अब हामी RHS LHS बाट गर्छौँ भने यो चाहिँ के हो त यो चाहिँ RHS हो यो चाहिँ LHS हो। त पहिला हामी के गर्छौँ RHS इन्टु LHS गर्छौँ त्यस्तो पनि हुन्छ। या हामी सिधै यस्तो पनि गर्न सक्छौँ। यो जुन छ हामी यो यहाँ x पनि x गरिदिन्छौँ अनि गुणा गराइदिन्छौँ। यो जुन हाम्रो LHS मा छ नि यसलाई हामी गुणा गरिदिन्छौँ। त्यसपछि हामी अब यसमा रहेकोले के गरिदिन्छौँ हामी डिभाइड गरिदिन्छौँ। त x त यहाँ नै l बाँकी के छ हाम्रो यही नै बाँकी छ हैन 0.66 हैन 0.667 छ। अब हामी यसलाई सोल्भ गर्छौँ भने 1 डिभाइड बाइ 0.6667 हुन्छ। भनाइ गर्दै हामी गर्छौँ भने कति भइहाल्छ यो हामी डिभाइड गरिदिन्छौँ भने कति हुन्छ त 1.4949 यति हुन्छ। जसलाई हामी एप्रोक्सिमेट कति मान्न सक्छौँ त 1.5 हामीलाई के मान्नुपर्छ त कैनेडियन डलर मान्नुपर्छ हैन। यस्तो हामी लेख्न सक्छौँ। सिम्पल छ हैन यो हार्ड छैन। सिर्फ हामी 10 क्लासमा पनि पढेर आएको छौँ हैन कैनेडियन डलरको बारेमा भइहाल्यो यही नै छ। अब हामी के गर्छौँ त यो क्वेसन नम्बर 2 लाई गर्ने गर्छौँ जुन चाहिँ हाम्रो 2078 सालको क्वेसन नम्बर 9 मा सोधेको थियो। ल अब हामी 2 नम्बर क्वेसनलाई गर्ने गर्छौँ हैन। जुन चाहिँ हाम्रो 2 नम्बर क्वेसन चाहिँ कहिले सोधेको थियो त 2078 सालको क्वेसन नम्बर 9 मा सोधेको थियो हैन। 2078 सालको क्वेसन नम्बर 9 2078 सालको क्वेसन नम्बर 9 यो चाहिँ हाम्रो न्यू एलिजिबलको 2 नम्बर क्वेसन हो। यसमा के भनिरहेको छ अ टेलिभिजन सेट सेल्स फर 1000 US डलर। एउटा चाहिँ हाम्रो टेलिभिजन सेट छ हैन जुन चाहिँ हाम्रो मार्केटमा सेल भइरहेको छ 1000 US डलर हैन। अब 1000 US डलर हैन अमेरिकन डलर जसलाई हामी भन्छौँ 1000 US डलरमा त्यो सेल भइरहेछ इन द स्पट मार्केट हैन। अहिले हाम्रो अहिलेको आजको मार्केटमा
$1 इक्वल टू 110 जेपनिज एन एमाउन्ट रहेको छ। जस्तै $1 इक्वल टू कति जेपनिज रहेको छ, 110 जेपनिज रहेको छ। इफ पर्चेसिङ पावर प्यारिटी होल्ड्स भनिरहेछ वाट सुड बी द प्राइस इन एन अफ द सेम टेलिभिजन सेट इन जापान। हो यो के भन्न खोजिरहेको छ, जुन हामी फर्स्ट नम्बरको 1 नम्बरको जुन हामी फर्मुला लेखेको थियौँ नि त्यस्तै खालको हाम्रो यो क्वेसन दिएको छ। जस्तै कुनै पनि एउटा वस्तुको प्राइस यदि एउटा देशमा त्यो छ भने अरू देशमा त्यही वस्तुको प्राइस कति हुन्छ त, त्यही हाम्रो के हो त पर्चेसिङ पावर प्यारिटी होल्डवाला कन्डिसन छ। यहाँ दिएको पनि छ पर्चेसिङ पावर प्यारिटी होइन, जुन हाम्रो फर्मुला नम्बर 1 थियो पर्चेसिङ पावर प्यारिटी दिएको थियो। त यसको फर्मुला हाम्रो के थियो त प्राइस इन होम कन्ट्री होइन डिभाइड बाई प्राइस इन फोरेन कन्ट्री। अब यसमा कन्फर्म हुनु पर्यो कि फोरेन कन्ट्री कुन हो र होम कन्ट्री कुन हो, किनभने यसमा हाम्रो नेपाल देश दिएको छैन। यदि नेपाल देश दिएको भए हामी नेपाल देशले नै के मान्थे त होम कन्ट्री मान्थे, तर नेपाल नदिएको कारणले गर्दा अब हामी कन्फर्म गर्नु पर्यो कि कुनलाई हामी मतलब होम कन्ट्री मान्ने। त यहाँ म एउटा मतलब टिप्स बताउने गर्छु। जहाँ हाम्रो दिएको हुन्छ नि 1 रुपियाँको प्राइस, जस्तै मानिलिनुहोस् कि अहिले हाम्रो होइन इन्डियाको होइन, जस्तै इन्डियालाई आइसी हामी भन्छौँ, आइसी 1 रुपियाँ बराबर अहिले हाम्रो नेपालमा 1 रुपियाँ 60 हुन्छ नि। त 1 रुपियाँ बराबर हाम्रो 1 रुपियाँ 60 पैसा नेपालमा आउँछ भने नेपाल हाम्रो के हो त होम कन्ट्री हो। अब हाम्रो यहाँ के दिएको छ 1 हाम्रो दिएको छ US डलर 1 इक्वल टू US डलर 1 इक्वल टू हाम्रो के दिएको छ त 110 जेपनिज रुपियाँ दिएको छ हो। त $1 इक्वल टू यहाँ जति प्राइस दिएको हुन्छ नि $1 इक्वल टू यहाँ जति प्राइस दिएको हुन्छ त्यही प्राइसलाई हामी के मान्छौँ त होम कन्ट्री मान्ने गर्छौँ। यो एउटा टिप्स जान्नु होला होइन। जस्तै $1 इक्वल टू यहाँ जति रुपियाँ दिएको हुन्छ त्यही नै हाम्रो के हुन जान्छ त होम कन्ट्री हुन जान्छ। जस्तै यहाँ हाम्रो दिएको हुन्छ श्रीलङ्कन 1 रुपियाँ इक्वल टू बाङ्लादेशको कति हुन्छ त 0.06 रुपियाँ हुन्छ, इक्जाम्पल म दिइरहेको छु। त $1 इक्वल टू यहाँ जति हुन्छ नि त्यही नै हाम्रो के हुन्छ त होम कन्ट्री हुन्छ। यदि म पहिला नै बतायो यदि क्वेसनमा नेपाल छ भने नेपाललाई नै हामी होम कन्ट्री मान्ने गर्छौँ। अब यदि नेपाल छैन भने कसलाई हामी होम कन्ट्री मान्ने त जहाँ हाम्रो यदि 1 रुपियाँको प्राइस दिएको हुन्छ या $1 को प्राइस दिएको हुन्छ या 1 को भ्यालु हाम्रो जे जति यहाँ दिएको हुन्छ नि त्यही नै हाम्रो के हुन्छ त होम कन्ट्री हुने गर्छ। त यहाँ पनि दिएको छ $1 इक्वल टू हाम्रो 110 जेपनिज एन हुन्छ होइन। त $1 को प्राइस हाम्रो 110 जेपनिज हुन्छ भनेको अर्थ जेपनिज रुपियाँ नै हाम्रो के भयो त होम कन्ट्री भयो। अब यहाँ के भनिरहेछ क्वेसनमा इफ पर्चेसिङ पावर प्यारिटी होल्ड्स भनिदियो वाट सुड बी द प्राइस इन एन यानि कि जेपनिज नै भनिरहेछ होइन। त्यो मतलब कति प्राइस हुन्छ जेपनिजमा त्यही टेलिभिजन सेट यदि हामी सेल गर्छौँ भने। त यदि हामी व्यावहारिक रूपमा बुझ्छौँ भने यहाँ जब कि मतलब त्यो टेलिभिजन हाम्रो 1000 US डलरमा बेचाइरहेछ होइन, US डलरमा बेचाइरहेछ 1000, जबकि हाम्रो $1 इक्वल टू जेपनिज रुपियाँ 110 रुपियाँ छ। त यति रुपियाँ पाउनको लागि कति रुपियाँ जेपनिज लगाउनु पर्यो त सिधै हेरिरहेछ नि 1,10,000, यो सिधै हेरिरहेछ होइन। जस्तै $1 इक्वल टू 110 रुपियाँ, त $1000 इक्वल टू कति हुन्छ 1000 इन्टु 110 मल्टिप्लाई गरिदिन्छौँ, यो भइहाल्छ 1,10,000 होइन। त त्यस्तो हामी गर्छौँ, त्यो त व्यावहारिक रूपमा भयो होइन कि जस्तै $1000 हाम्रो कुनै टेलिभिजन हामी सेल गरिरहेछौँ भन्ने, जबकि $1 इक्वल टू 110 जेपनिज रुपियाँ हुन्छ भने त्यही यो 1000 अब 1000 मा बेच्ने टेलिभिजन जेपनिजमा हाम्रो जेपनिज एनमा कति हुनु पर्यो होइन, त्यो कतिमा सेल हुनु पर्यो त कतिमा सेल हुन्छ 1,10,000 मा सेल हुन्छ, जेपनिज अनुसार 1,10,000 मा सेल हुन्छ। तब US डलर कति हुन्छ त 1000 हुने गर्छ, किनभने $1 इक्वल टू हाम्रो जेपनिज रुपियाँ कति छ त 110 त। अब यसलाई नै हामी के गर्छौँ त फर्मुला अनुसार बनाउने गर्छौँ भने फर्मुलामा सबभन्दा पहिला हामीले के गर्नु पर्यो त गिभनलाई तान्नु पर्यो। ल त यस्तो हाम्रो हुन्छ होइन। जस्तै $1 इक्वल टू जब 110 रुपियाँ छ भने $1000 इक्वल टू जेपनिज रुपियाँ कति हुन्छ त 1 लाख, यो 110 मा 3वटा जिरो थपाइहाल्छ यानि कि 1,10,000 भइहाल्छ। अब यसलाई नै हामी के गर्छौँ त फर्मुला अनुसार गर्ने गर्छौँ। अब फर्मुला हाम्रो के थियो त यो कन्डिसनमा पर्चेसिङ पावर प्यारिटीको फर्मुला के थियो त प्राइस इन होम कन्ट्री डिभाइड बाई हाम्रो के थियो त प्राइस इन फोरेन कन्ट्री थियो होइन। अब यसलाई हामी के गर्छौँ त फर्मुला अनुसार बनाउने गर्छौँ भने
फर्मुला अनुसार हाम्रो के हुन्छ त? अब हामी कन्फर्म गरिलिएछौँ कि होम कन्ट्री कसलाई मान्नु छ? होम कन्ट्री हामी कसलाई मान्ने त? जेपनिजलाई होम कन्ट्री मान्ने होइन। त हामी पनि यहाँ त्यही लेख्छौँ, सल्युसन यहाँ गिभन तानिदिन्छौँ। सबभन्दा पहिला गिभनमा हामी के तान्छौँ त? प्राइस इन फरेन कन्ट्री। प्राइस इन फरेन कन्ट्री यानी कि प्राइस इन फरेन कन्ट्री हाम्रो के हुन्छ त? यहाँ युएस डलरबाट हुन्छ नि। डलर यहाँ कति दिएको छ? डलर यहाँ दिएको छ 1000 युएस डलर दिएछ। हामी पनि त्यस्तै लेखिदेऊ होइन, 1000 युएस डलर दिएको छ। यो फरेन कन्ट्री भयो। किनभने हाम्रो त्यहाँ दिएको छ $1 इक्वल टु हाम्रो 110 जेपनिज हुन्छ। त $1 को प्राइस यहाँ जे हुन्छ नि त्यसले नै हामी के मान्छौँ त? होम कन्ट्री मान्छौँ। त जब यो जेपनिज प्राइस हाम्रो होम कन्ट्री भयो भने कन्फर्म छ कि हाम्रो यो अब युएस डलर के हुन्छ त? फरेन कन्ट्री हुने गर्छ। एउटालाई यदि हामी होम कन्ट्री मान्छौँ भने अरूलाई के मान्नुपर्छ त? फरेन कन्ट्री मान्नुपर्छ, जुन हाम्रो यहाँ भइ नै सक्यो। त्यो पनि हामी सारिदिन्छौँ होइन। प्राइस इन होइन, प्राइस इन होम कन्ट्री। प्राइस इन होम कन्ट्री यानी कि पीएच हाम्रो कति छ त? त्यही त थाहा छैन भनिरहेछ। कतिमा त्यो सेल हुन्छ त? होम कन्ट्री यानी कि जेपनिजमा त्यो कतिमा सेल हुन्छ त्यो हामीलाई थाहा छैन। जबकि आजको प्राइस हाम्रो दिइसकेको छ होइन। एक्सपोर्ट रेट हामी भन्छौँ या एक्सपोर्ट मार्केट रेट भन्छौँ, जसलाई हामी एसआरले डोनेट गर्छौँ। यो हाम्रो दिइसकेको छ। कति दिएको छ त? $1 इक्वल टु कति दिएछ? जेपनिज रुपियाँ 110 होइन, 110 के दिएको छ त? जेपनिज एन लेखेको छ, त्यस्तै नै हामी सारिदिन्छौँ होइन। जेपनिज एन दिएको छ त्यस्तै हामी सारिदिन्छौँ। यो भयो आजको प्राइस भयो। अब हामी लगाउँछौँ वी हेभ होइन। यो पर्चेजिङ होइन, हामी वाट पनि लेख्न सक्छौँ यहाँ। पर्चेजिङ पावर पेरिटी होइन, पर्चेजिङ पावर पेरिटी एसआर इक्वल टु के हुन्छ त? वाट। जहाँ मैले लेखेको थिएँ कि एस दिएको थियो अनि हाम्रो यो होम कन्ट्री र हाम्रो फरेन कन्ट्री एचएफ लेखेको थियो, यस्तो पनि हुन्छ के। त यहाँ भइहाल्छ वी हेभ अनि हाम्रो त्यही फर्मुला लगाइदिन्छौँ। फर्मुला के थियो त? प्राइस इन होम कन्ट्री थियो होइन। प्राइस इन होम कन्ट्री डिभाइड बाई हाम्रो के हुन्छ त? प्राइस इन फरेन कन्ट्री। त यहाँ यो यसको भ्यालु दिएछ होइन, यो एसआरको भ्यालु दिएछ 110 होइन। प्राइस इन होम कन्ट्री यही त सोधिरहेछ होइन, एच नै सोधिरहेछ कि जेपनिजमा कति हुन्छ। अब म सर्टकटमा लेखेँ यसलाई, प्राइस इन होम कन्ट्री डिभाइड बाई यो प्राइस इन फरेन कन्ट्रीको भ्यालु दिइसकेको छ यानी कि पीएफको भ्यालु दिइसकेको छ। कति दिएको छ? 1000 दिएको छ भने यो हाम्रो कति भइहाल्छ त? प्राइस इन होम कन्ट्री यानी कि जेपनिजमा त्यही टेलिभिजनको प्राइस कति हुन्छ त? 110 इन्टु हामी के गरिदिन्छौँ 1000 गरिदिन्छौँ, भनाइ गर्दै कति भइहाल्छ? 1,10,000 के भयो त? जेपनिज एन भयो होइन, जेपनिज एन भयो। यही नै हाम्रो के भयो त? यसको एन्सर भयो। या हामी यस्तो पनि गर्न सक्छौँ कि जस्तै हाम्रो नेपाल देश दिएको छैन भने हामी कुनैलाई फरेन कन्ट्री र कुनैलाई हामी के भन्न सक्छौँ त? यो फरेन कन्ट्री हामी भन्न सक्छौँ। यो कन्फर्म नै गर्नुपर्छ कि। जस्तै यहाँ अनि कन्फर्म कसरी गर्नु होला त? यस्तो गर्नु होला कि जहाँ हाम्रो $1 को प्राइस यहाँ जे दिएको हुन्छ नि त्यसले नै हामी के मान्छौँ त? त्यसले नै हामी के मान्छौँ? होम कन्ट्री मान्ने गर्छौँ। अनि बाँकी होम कन्ट्री, यो होम कन्ट्री भयो भने बाँकी जुन हुन्छ त्यसले हामी के मान्छौँ त? फरेन कन्ट्री मान्ने गर्छौँ। जस्तै $1 इक्वल टु 110 जेपनिज थियो भने जेपनिज हाम्रो के भयो त? होम कन्ट्री भयो। अनि त्यही सोधिरहेछ त्यो टेलिभिजनको त्यो प्राइस कति हुन्छ त? भनाइ गर्दा होम कन्ट्री कति हुन्छ त? त वाट हुन्छ होइन। अब थाहा छैन हामीलाई, त फर्मुला हामी लगायो र हिसाब बनायो, यति नै हुन्छ होइन। अब यो भयो 2 नम्बर क्वेसन। अब 3 नम्बर क्वेसनमा के भनिरहेछ? अब यसलाई मेटेर म के गर्छु? 3 नम्बरलाई गर्ने गर्छु ल। अब हामी 3 नम्बरलाई गर्ने गर्छौँ होइन, जुन चाहिँ 2077 सालको क्वेसन नम्बर 7 मा सोधेको थियो होइन। यो क्वेसनमा के भनिरहेछ? एजुम 3 मन्थ युएस दिइरहेछ होइन। यो चाहिँ हाम्रो युएस डलर नै भयो होइन, यो देखाइरहेछ। एजुम 3 मन्थ युएस, यो ट्रेजरी बिल हो। टी बिल्सको मतलब ट्रेजरी बिल्स हेभ अ नोमिनल रेट अफ 8% वाइल डिफल्ट फ्री युरोपियन बन्ड भनिरहेछ। अब युरोपियन बन्ड द्याट मेच्योर इन 3 मन्थ हेभ अ नोमिनल रेट 6%।
भनाइको अर्थ यसमा हाम्रो दुईवटा डलरको मतलब दुईवटा देशको नाम दिएको छ, एउटा युएस छ अनि अर्को चाहिँ हाम्रो युरोपियन छ। भनाइको अर्थ एउटा युएस भयो र अर्को के भयो त युरोपियन भयो। अब युएस र युरोपियन भएको कारणले गर्दा हामीलाई होम कन्ट्री र फोरेन कन्ट्रीलाई छुट्याउनुपर्छ सबभन्दा पहिला। अब हामी कसरी छुट्याउँछौँ त्यसको बारेमा तल इन्फर्मेसन दियो होला। इन द स्पट एक्सचेन्ज मार्केट होइन, स्पट एक्सचेन्ज मार्केटको भ्यालु दियो होइन, आजको प्राइस हाम्रो दियो जसले हामी एसआरले डोनेट गर्छौँ होइन, एसआरको भ्यालु दियो 1 युरो इक्वल इजिकल टु होइन 1 युरो, जस्तै हाम्रो 1 युरो इजिकल टु 1 युरो इक्वल इजिकल टु होइन कति छ त डलर 1.15 छ। त म पहिला नै बतायो होइन, यदि 1 इजिकल टु यहाँ जेमा हुन्छ नि त्यही नै हाम्रो के हुन्छ त होम कन्ट्री हुन्छ होइन। भनाइको अर्थ यहाँ हेर्नु त 1 युरो इजिकल टु कति हुन्छ डलर 1.15 हुन्छ नि। त जति 1 इजिकल टु यहाँ जति दिएको हुन्छ त्यसले नै हामी के मान्छौँ त होम कन्ट्री मान्ने गर्छौँ। त 1 युरो बराबर डलर के दिएछ 1.15 डलर दियो नि हो, तब हामी डलरलाई के मान्छौँ त होम कन्ट्री मान्ने गर्छौँ। यहाँबाट हामी कन्फर्म गर्छौँ कि डलर हाम्रो के भयो त होम कन्ट्री भयो। किनभने 1 युरो बराबर 1 डलर दिए 1 युरो बराबर यति डलर दिएको कारणले गर्दा हामीलाई डलरलाई नै हामी के मान्छौँ त होम कन्ट्री मान्ने गर्छौँ। यदि नेपाल भएको भए त्यो नेपाल नै हुन्थ्यो, तर नेपाल छैन। यस्तो अदर कन्ट्री छ भने हामी यहीँबाट फाइन्ड आउट गर्छौँ कि हाम्रो कुन चाहिँ फोरेन कन्ट्री हो र कुन चाहिँ हाम्रो होम कन्ट्री हो। त जहाँ यहाँ हाम्रो 1 डलरको भ्यालु या 1 युरोको भ्यालु 1 जेपनिजको भ्यालु या 1 आइसी मतलब इन्डियनको भ्यालु यहाँ जे जति हुन्छ नि त्यही नै हाम्रो के हुन्छ त होम होइन होम कन्ट्री भइहाल्छ। यो कन्डिसन छ। त्यसबाट हामी कन्फर्म के गर्यो कि डलरवाला हाम्रो के हो त होम कन्ट्री हो। त हामी अब त्यही लेख्छौँ होइन, गिभेनमा त्यही सार्छौँ। किनभने युएसको नमिनल रेट बनाएको त इन्ट्रेस्ट रेट दिएछ नि 8%, तब युएस डलरलाई के मान्नु छ होम कन्ट्री मान्नु छ नि हो। त अब हामी पनि के गर्छौँ गिभेनमा त्यही कुरा लेखिदिन्छौँ के त नमिनल रेट दिएछ, नमिनल इन्ट्रेस्ट रेट अफ के त कुन कन्ट्री, यो चाहिँ युएस डलरलाई होम कन्ट्री मान्नु छ। अब हामी के लेख्छौँ यहाँ होम कन्ट्री लेख्ने गर्छौँ। अनि यो इन्ट्रेस्टलाई हामी केले डोनेट गर्छौँ होइन, र होमलाई एचले। भनाइको अर्थ यसको भ्यालु कति दियो त 8% दियो। यही त दिएछ नि युएसको हाम्रो युएस टी बिल भनिरहेको छ नि युएस ट्रेजरी बिल। त युएस भनाइको अर्थ यो भयो अमेरिकन डलर भयो। त जब कि यहाँ 1 युरो बराबर 1.15 अमेरिकन डलर हुन्छ भने भनाइको अर्थ 1 को भ्यालु जे जति हुन्छ नि त्यही नै हाम्रो के हुन्छ त होम कन्ट्री हुन्छ। त्यही भएर हामी युएस डलरलाई के मान्छौँ होम कन्ट्री मान्ने गर्छौँ। त अब युएसको पर्सेन्टेजले हामी केले डोनेट गर्छौँ होम कन्ट्रीले डोनेट गर्ने गर्छौँ। अब त्यस्तै हाम्रो के छ त यहाँ अब दिएको छ युरोपियन बन्ड द्याट म्युचुअल 3 मन्थ नोमिनल रेट इज 6%। युरोपियनलाई हामी के मान्छौँ फोरेन कन्ट्री मान्ने गर्छौँ। तब त्यस्तै हामी सारिदिन्छौँ नोमिनल इन्ट्रेस्ट रेट अफ के त फोरेन कन्ट्री। अब के भयो अनि फोरेन कन्ट्रीको एप्लोडेन्ट गर्छौँ। यसको भ्यालु कति छ त 6% दिएको छ। अनि यो स्पट एक्सचेन्ज रेटलाई आजको प्राइस हामी भन्छौँ त्यो चाहिँ एसआर दिनै सकेको छैन। स्पट एक्सचेन्ज रेट जसलाई हामी एसआरले डोनेट गर्छौँ यो कति दिएको छ त यहाँ डलर होइन, डलर कति दियो 1.15 दियो। अनि भनिरहेको छ इन्ट्रेस्ट रेट होइन, इन्ट्रेस्ट रेट पेरिटी होल्ड्स वाट इज द 6 मन्थ फरवर्ड एक्सचेन्ज रेट होइन, फरवर्ड एक्सचेन्ज रेट सोधिरहेको छ नि फरवर्ड एक्सचेन्ज रेट जसले हामी एफआरले डोनेट गर्छौँ इक्वल टु वाट। अनि भनेको छ यहाँ के भनेको छ कि इन्ट्रेस्ट रेट पेरिटी होल्ड्स होइन, इन्ट्रेस्ट रेटवाला दिएछ नि। त इन्ट्रेस्ट रेटवाला फर्मुला हामी लगाउँछौँ होइन। त वी हेभ यसको फर्मुला के थियो त, यसको फर्मुला हाम्रो के थियो त एफआर डिभाइड बाई के थियो एसआर इज इक्वल टु यहाँ 1 प्लस होम कन्ट्रीवाला थियो होइन, इन्ट्रेस्ट रेट अफ होम कन्ट्री डिभाइड बाई 1 प्लस इन्ट्रेस्ट रेट अफ फोरेन कन्ट्री।
यही हाम्रो भ्यालु थियो होइन। त यहाँ हाम्रो फरेन कन्ट्री नै सोधिरहेको छ, एफआरको भ्यालु सोधिरहेको छ, जस्ताको त्यस्तै हामी लेखिदिन्छौँ। अनि यहाँ एसआरको भ्यालु दिएको छ 1.15 इजिकल टु यो 1 प्लस यो के छैन बनाइको अर्थ नोमिनल इन्ट्रेस्ट रेट अफ होम कन्ट्री। अब हेर्नुहोस् जुन हाम्रो यो इन्ट्रेस्ट रेट दिएको हुन्छ नि त्यो इन्ट्रेस्ट रेट जहिले पनि सालमा दिएको हुन्छ होइन, एनुअली दिएको हुन्छ। यहाँ भनेको छ नि एजुम 3 मन्थ युएस टिबिल्स, यो चाहिँ यो अर्को हो कि यहाँ हाम्रो नोमिनल इन्ट्रेस्ट रेट दिइरहेछ नि। त जहिले पनि इन्ट्रेस्ट रेट हाम्रो केमा हुन्छ त इयरमा नै हुन्छ, इयरमा बुझ्नु होला। यो होइन कि 3 मन्थ दिएको छ भने हामी 3 मन्थ मानिदिन्छौँ, त्यो होइन। जहिले पनि हाम्रो इन्ट्रेस्ट जहिले पनि केमा आउँछ त इयरमा आउँछ, त्यो इयरमा दिएको छ। तर हामीलाई भनिरहेछ निकाल्नको लागि वाट इज द 6 मन्थ होइन, 6 मन्थको भनिरहेछ। त इयरको जब 8% बनाएको अर्थ 0.08, त हाम्रो 6 महिनाको कति हुन्छ त 6/12 गरिदिन्छौँ होइन। अब त्यस्तै छ 1 प्लस के होइन, के एफ यानि कति छ 0.06, त यो पनि 6 महिना। अब 6 महिनाको गर्नु छ बनाइको त 6 महिना 12, किनभने इन्ट्रेस्ट हाम्रो जहिले पनि सालको दिएको हुन्छ। अब यसलाई हामी क्रस मल्टिप्लिकेसन गर्छौँ भने हाम्रो यो एफआरको भ्यालु आइहाल्छ। जस्तै पहिला यो हामी गर्छौँ भने यो कति हुन्छ, हामी अब यसलाई क्यालकुलेट गर्छौँ भने यो कति हुन्छ, पहिला यो हामी गर्ने गर्छौँ 0.08 होइन, यो 0.04 भइहाल्छ, यो सिधै हेरिरहेछ होइन। 0.08 इन्टु 6 हामी गर्छौँ, डिभाइड बाई 12 गर्छौँ भने यो 0.04 हुन्छ, यो 0.06 हुन्छ। अब यसलाई हामी गर्छौँ भने एफआर इजिकल टु यो 1.15 अनि यो 1 प्लस यो गर्छौँ भने 0.04 डिभाइड बाई यो 1 प्लस यो के हुन्छ 0.03, यही नै हुन्छ। अब हामी के गर्छौँ त यो जोडिदिन्छौँ, त यहाँ भइहाल्छ यो एफआर डिभाइड बाई 1.15 इजिकल टु 1.04 डिभाइड बाई 1.03। यो यता मल्टिप्लाई गर्छ, यो त गुणा गर्छ होइन, क्रस मल्टिप्लाई हामी गर्छौँ, त यो के हुन्छ एफआर इन्टु 1.03 अनि डिभाइड बाई यो हाम्रो कति हुन्छ 1.04 इन्टु 1.15 अनि यो अब हामी भागा गरेर गराइदिन्छौँ। एफआर इजिकल टु के भइहाल्छ त 1.04 इन्टु 1.15 मा यो गरेर डिभाइड गरिदिन्छ 1.03। अब हामी यो सबै गर्छौँ 1.04 इन्टु 1.15 होइन, 1.04 इन्टु 1.15 डिभाइड बाई हामी अब के गरिदिन्छौँ यो 1.03 गरिदिन्छौँ, 1.03 हामी गरिदिन्छौँ भने कति हुन्छ त 1.1611 हुन्छ होइन। यो हामी अब यस्तो लेख्न सक्छौँ एफआरको भ्यालु कति आयो त 1.161 होइन, अनि यता 16 छ भने हामी 2 लेख्न सक्छौँ। यो हाम्रो के भयो त फरेन कन्ट्री भयो, देयरफोर होइन, देयरफोर द के त फरवर्ड एक्सचेन्ज रेट, फरवर्ड एक्सचेन्ज रेट होइन एफआर इजिकल टु कति हुन्छ त। अनि यो हाम्रो फरेन कन्ट्रीलाई हामी के मान्नु छ त यो होइन, यो हाम्रो फरवर्ड एक्सचेन्ज रेट भयो नि त, यो हाम्रो कति भयो त 1 पोइन्ट होइन, यो हाम्रो कति हुन्छ त डलरमा हुन्छ 1.1612 हाम्रो के आयो त युरोपियनमा आउँछ नि, युरो हामी लेखिदिन्छौँ, यही नै भइहाल्यो होइन। यानि कि यति पर डलर इक्वल टु हाम्रो युरो कति चाहियो त 1.1612 चाहियो। यो भयो हाम्रो क्वेसन नम्बर 3 होइन। अब हामी क्वेसन नम्बर 4 लाई पनि गर्ने गर्छौँ। ल अब हामी यो क्वेसन नम्बर 4 लाई गर्ने गर्छौँ, जुन चाहिँ हाम्रो 2076 सालको क्वेसन नम्बर 10 मा सोधेको थियो होइन। यो ओल्ड इज ओल्ड क्वेसन नम्बर 4 हो। सबभन्दा पहिला हामी गिभन तान्छौँ होइन, सल्युसन हामी गिभन तान्ने गर्छौँ। यो पहिला क्वेसनमा के भनेर दिएको छ, द एक्सपोर्ट रेट बिट्विन नेपाल एन्ड इन्डिया इज नेप्लिज अफ RS1 होइन 1 point पर इन्डियन रुपिज होइन 1.6 पर इन्डियन रुपिज। अहिलेको हाम्रो 1 रुपियाँ होइन 1 रुपियाँ इन्डियनको प्राइस नेपालमा कति छ त 1.6 पर इन्डियन छ होइन। एन्ड द 6 month फरवर्ड रेट, फरवर्ड मतलब भविष्यमा होइन 6 महिनापछि त्यही हाम्रो होइन 1 रुपिज हाम्रो कतिमा चल्छ नेप्लिजमा त
1.8 पर इन्डियन रुपिजमा चल्ने गर्छ। अब भनिरहेको छ वाट इज एनुअलाइज फरवर्ड प्रिमियम टु बी पेड बाई द इन्डियन रुपिज। यो चाहिँ हाम्रो प्रिमियम र डिस्काउन्टवाला केस दियो होइन। यसमा हामी यो प्रिमियम वा डिस्काउन्टवाला केस दिन्छ भने यसको फर्मुला के थियो त, एफआर माइनस एसआर डिभाइड बाई एसआर इन्टु 360 डिभाइड बाई हाम्रो के थियो त, एफपी थियो। एफपीको मतलब के हुन्थ्यो त होइन, यो एफपीको मतलब के थियो, फरवर्ड पिरियड होइन। त्यो फरवर्ड पिरियड कति महिनाको लागि, 6 महिनाको लागि। 6 महिनामा कति दिन हुन्छ, 6 त्रिका 18 180 दिन हुने गर्छ। सबभन्दा पहिला हामी गिभन तान्ने गर्छौँ होइन। अहिलेको स्पट रेट कति छ त यसको, स्पट रेट होइन, जसलाई हामी एसआर भन्छ। यो कति दिएको छ यहाँ 1.6 पर इन्डियन होइन, 1 रुपियाँ पर इन्डियन रुपिज पर हाम्रो इन्डियन रुपिज, यानी कि हाम्रो 1 रुपियाँ इन्डियनको हाम्रो अहिलेको होइन, आजको वर्तमानमा होइन, वर्तमानमा हाम्रो नेपालको मार्केटमा कति छ त 1 रुपियाँको होइन, 1 रुपियाँ इन्डियन बराबर कति चलिरहेछ, 1.6 चलिरहेछ। तर 6 महिनापछि होइन, 6 महिनापछि त्यही 1 रुपियाँ हाम्रो 1.8मा चल्ने गर्छ, यानी कि फरवर्ड एक्सचेन्ज रेट। फरवर्ड एक्सचेन्ज रेट भविष्य, यो फरवर्ड भनेको भविष्यमा बताउने रुपियाँ नै के हो त हाम्रो फरवर्ड एक्सचेन्ज रेट हो। फरवर्ड एक्सचेन्ज रेटलाई हामी केले डिनोट गर्छौँ, एफआरले। यो चाहिँ हाम्रो भविष्यमा त्यही इन्डियन रुपियाँ 1 नै हाम्रो के हुन जान्छ त, आरएस 1.8मा हुन जान्छ। यहाँ आरएस हामी लेख्न सक्छौँ, आरएस 1.8मा हुन्छ कब त, पर इन्डियन रुपिज होइन। आजको मार्केटमा 1 रुपियाँ आइसी बराबर 1.6 नेपाली रुपियाँ हुन्छ। तर 6 महिनापछि त्यही 1 रुपियाँ इन्डियन प्राइस हाम्रो नेपालमा कति हुन जान्छ त, 1.8 हुन जान्छ। तब यहाँ नै हामी फाइन्ड आउट गर्न सक्छौँ कि हाम्रो जुन हाम्रो नेपाल छ होइन, नेपाल चाहिँ प्रिमियममा छ कि डिस्काउन्टमा छ होइन। हेर्नुहोस्, यो यहाँ हाम्रो 1 रुपियाँ बराबर यति रुपियाँ दिन परिरहेछ होइन, र यहाँ 1 रुपियाँ बराबर यति रुपियाँ दिनु परिरहेछ 1.8 रुपियाँ। त नेपाल घाटामा छ नि त, किनभने पहिला यो आजको समयमा 1 रुपियाँ बराबर 1.6 रुपियाँ दिने गर्छ। तर 6 महिनापछि 1 रुपियाँ बराबर 1 रुपियाँ 80 पैसा दिने गर्छ। भनाइको अर्थ योभन्दा बढी दिइरहेछ। त बढी दिइरहेछ भने नेपाल घाटामा भयो। त घाटाको मतलब यो बुझ्नु होला, यो हाम्रो इन्टरनेसनल कर्पोरेट फाइनेन्सको च्याप्टरमा घाटाको मतलब यो बुझ्नु होला कि डिस्काउन्ट भयो होइन। त यो डिस्काउन्टमा छ। त प्रिमियम को छ त, प्रिमियम हाम्रो इन्डियावाला केमा छ त, प्रिमियमवाला छ। यानी कि जब अलरेडी हाम्रो नेपाल डिस्काउन्टमा भयो भने कन्फर्म चाहिँ प्रिमियम इन्डिया हाम्रो केमा हुन्छ त, प्रिमियममा हुने गर्छ। यस्तो पनि हामी बुझ्न सक्छौँ। अब यहाँ के भनिरहेछ, वाट इज एनुअलाइज फरवर्ड प्रिमियम टु बी पेड टु बाई इन्डियन रुपिज। यानी भनि पनि दियो, प्रिमियम यहाँ लेखेर पनि दिएछ फरवर्ड प्रिमियम, तर नभनेको भयो कि प्रिमियम हुन्छ कि डिस्काउन्ट हुन्छ। त हामी यस्तो फाइन्ड आउट गर्न सक्छौँ। यहाँ 1 रुपियाँ बराबर नेपाल तिरिरहेछ 1 रुपियाँ 60 पैसा, यहाँ 1 रुपियाँ बराबर नेपाल तिरिरहेछ 1 रुपियाँ 80 पैसा। त घाटा कोमा छ, नेपाल नै घाटा छ। त जो घाटा छ भने नेपाल अलरेडी डिस्काउन्टमा भयो। घाटाको मतलब यो बुझ्नु होला कि डिस्काउन्ट। त नेपाल अलरेडी डिस्काउन्टमा छ भने इन्डिया हाम्रो केमा छ त, प्रिमियममा छ। त प्रिमियम पनि निकालिदिन्छौँ। या यो क्वेसनमा हाम्रो लेखेर नै दिएको छ, वाट इज द एनुअलाइज फरवर्ड प्रिमियम होइन। त हामी पनि लेखिदिन्छौँ यहाँ अब फरवर्ड प्रिमियम होइन, पर्सेन्टेज होइन, एनुअलाइज। या हामी यस्तो पनि लेख्न सक्छौँ, एनुअलाइज जे दिएको छ त्यही नै हामी लेख्न सक्छौँ, एनुअलाइज्ड पर्सेन्टेज प्रिमियम अफ के त फरवर्ड। फर्मुला हाम्रो यही थियो होइन, लास्ट फर्मुला यही नै थियो, फरवर्ड होइन, प्रिमियम अफ फरवर्ड ट्रेन्डिङ होइन। ट्रेडिङको फर्मुला यो हाम्रो वाट छ होइन। हामी अब लेखिदिन्छौँ वी ह्याभ, यही कुरा हामी लेखिदिन्छौँ, एनुअल पर्सेन्टेज प्रिमियम अफ फरवर्ड ट्रेन्डिङ बराबर हाम्रो फर्मुला के थियो त होइन, फरवर्ड रेट होइन, फरवर्ड एक्सचेन्ज रेटबाट हामी के घटाउँछौँ त, स्पट रेट घटाउँछौँ डिभाइड बाई स्पट रेटले नै हामी के गर्छौँ डिभाइड गर्छौँ, अनि इन्टु 360 डिभाइड बाई हाम्रो एफपी थियो। अनि हामीलाई थाहा छ पर्सेन्टेजमा लिएर जानु छ भने
100ले के गर्नुपर्छ त मल्टिप्लाई गर्नुपर्छ होइन। यो हामी अब गर्छौँ भने 400 यो हाम्रो भ्यालु कति छ यसको 1.8 छ माइनस यसको भ्यालु कति छ त 1.6 छ अनि यहाँ हाम्रो 1.6 नै भयो इन्टु 360 त 360 अनि यो फरवर्ड पिरियड हाम्रो कति छ 6 महिनाको लागि छ नि त 6 महिनामा कति दिन हुन्छ 6 × 18 180 दिन इन्टु 100। अब यसलाई हामी सोल्भ गर्छौँ भने यो कति हुन्छ यसलाई हामी सोल्भ गर्छौँ भने यो कति हुन्छ त यो हामी घटाइदिन्छौँ 1.8 माइनस 1.6 हामी गरिदिन्छौँ भने यो हुन्छ 0.2 अनि यहाँ हाम्रो भइहाल्यो 1.6 इन्टु 360 डिभाइड बाई यो 180 इन्टु के हुन्छ 100। यो सबै हामी गुणा गराइदिन्छौँ 360 इन्टु 100 अनि डिभाइड बाई यो हामी गर्छौँ भने कति हुन्छ यो हामी गरिदिन्छौँ भने 0.2 डिभाइड बाई 1.6 यो हुन्छ हाम्रो 0.125 अनि इन्टु हामी यो गर्छौँ भने 360 डिभाइड बाई 180 2 हुन्छ होइन 2 इन्टु 100। यो हामी अब सबै गरिदिन्छौँ भने कति भइहाल्छ 100 इन्टु 0.125 यो भइहाल्छ हाम्रो 25% हाम्रो के भयो त यसको एनुअल पर्सेन्टेज अफ प्रिमियम हाम्रो कति पर्सेन्ट हुन्छ त 25% हुने गर्छ। ल अब हामी चाहिँ कुन क्वेसन यो क्वेसन नम्बर 4 गऱ्यो होइन। यो क्वेसन नम्बर 5 चाहिँ हाम्रो सेम टु सेम छ होइन। फरक चाहिँ यहाँ 3 मन्थ दिएको छ वाट इज एन्ड लाइक फरवर्ड प्रिमियम टु बी पेड बाई इन्डियन रुपिज भनिरहेको छ होइन जसमा हाम्रो अलरेडी यो 3 मन्थ फरवर्ड रेट 1.7 पर दिएको नै छ। यो पनि सेम टु सेम क्वेसन रहेको छ होइन। फरक यो छ कि यो चाहिँ हाम्रो 3 महिनाको लागि नै फरवर्ड गरेको छ होइन त त्यस्तो हामी बनाइदिन्छौँ बनिहाल्छ। यो अब यहाँ 6 नम्बर क्वेसन हामी गर्ने गर्छौँ। त्यो 5 नम्बर क्वेसन चाहिँ हाम्रो 4 नम्बर क्वेसनको अनुसार भएको कारणले गर्दा अब हामी के गर्छौँ त यो क्वेसन नम्बर 6 लाई गर्ने गर्छौँ। यो क्वेसन नम्बर 6 मा भनिरहेछ होइन स्टेटेड मोबाइल सेट कस्ट जीबीपी 1000 इन द युनाइटेड किङडम होइन। युनाइटेड किङडमको अनुसार हाम्रो होइन यो 1000 मा परिरहेछ कुन सेट त एउटा मोबाइल सेट छ द सेम सेट कस्ट एनपिआर होइन सेम सेट नै छ होइन मोबाइल चाहिँ सेम टु सेम नै छ तर त्यो नेपालमा कति परिरहेछ त 1,24,730 रुपियाँ परिरहेछ। इफ पर्चेसिङ पावर पेरिटी होल्ड्स भनिरहेछ वाट इज द स्पट एक्सचेन्ज रेट बिट्विन द जिडिपी एन्ड द एनपिआर। हाम्रो स्पट एक्सचेन्ज रेट भनिरहेछ नि बिट्विन यानि फर्मुला नम्बर 1 नै लगाउँछौँ त त्यसको फर्मुला के थियो प्राइस इन हाम्रो होम कन्ट्री डिभाइड बाई प्राइस इन फरेन कन्ट्री। अब यसमा हाम्रो फरेन र होम कन्ट्री छुट्याउनमा सजिलो छ किनभने नेपाल देश दिएको छ त नेपाल देश दिएको कारणले गर्दा हाम्रो होम कन्ट्री के हुन्छ त नेपाल नै हुन्छ त हामी गिभनमा त्यस्तै गरिदिन्छौँ गिभन होइन प्राइस इन होम कन्ट्री यानी कि के हुन्छ यो पिएच को भ्यालु हाम्रो कति दियो प्राइस इन होम कन्ट्री हाम्रो रुपिजमा दिएछ 1,24,730 रुपियाँ दिइरहेछ अनि प्राइस इन के त फरेन कन्ट्रीलाई हामी पी होइन प्राइस इन फरेन कन्ट्री पिएफ प्रोटेन्डले गर्छौँ। यो हाम्रो कति दिएको छ त 1000 हाम्रो के दिएको छ 1000 युनाइटेड किङडम होइन हामी पनि लेखिदिन्छौँ 1000 युनाइटेड किङडम जे छ त्यही लेखिदिन्छौँ। अनि भनिरहेको छ वाट इज द स्पट एक्सचेन्ज रेट बिट्विन यानी कि हाम्रो यो एस भयो अनि बिट्विन केमा भनिरहेछ त जीबीपी एन्ड एनपिआर हामी लेखिदिन्छौँ यहाँ जीबीपी एन्ड के त एनपिआर इज इक्वल टु वाट त वी हेभ एनपिआरलाई हामी के मानेको छौँ होम कन्ट्री त यो एच भयो र जीबीपीलाई हामी के मानेको छौँ एफ कन्ट्री होइन फरेन कन्ट्री त यो के भयो त एफ भयो। हामी यस्तो पनि लेख्न सक्छौँ एफ होइन यस्तो सर्टकटमा फरेन कन्ट्री एन्ड के त होम कन्ट्री यस्तो पनि हामी गरेर यहाँ लेख्न सक्छौँ। अब वी हेभ यसको हाम्रो फर्मुला के हुन्छ त यो एफ र एचको फर्मुला
प्राइस इन होम कंट्री, प्राइस इन होम कंट्री डिवाइड बाई प्राइस इन के हुन्छ त फरेन कंट्री, यही नै हुन्छ। त प्राइस इन होम कंट्री को भ्यालु कति छ 1,24,730 अनि प्राइस इन फरेन कंट्री को भ्यालु कति छ 1000। यो हामी गर्छौं भने कति हुन्छ त 100, यो हाम्रो एनपीआर भइहाल्छ नि 124 हैन 124 पॉइंट कति हुन्छ 73 हाम्रो के भइहाल्छ त यो एक्सचेन्ज। आजको समयमा हाम्रो यति हुनु पर्यो नेपाली रुपैयाँ हैन, त्यसको डलर अनुसार हाम्रो एउटा किङडमको अनुसार नेपाली रुपैयाँ कति हुनु पर्यो 124.73 पैसा हुनु पर्यो। अब यसपछि हाम्रो क्वेशन नम्बर 7 होस् हैन या क्वेशन नम्बर 8 होस्, त्यो सबै पहिला जस्तो नै छ हैन। तपाईहरु गर्नुले हुँदैन भने हामी अब नेक्स्ट भिडियोमा हामी क्वेशन नम्बर 7 सम्म 6 सम्म गर्यो हैन, 7 सम्म हामी गर्छौं हैन र त्यसको साथसाथै हामी डिस्क्रिप्टिभ क्वेशनहरु पनि गर्छौं र हामी एनालाइटिकल एन्सर क्वेशनहरुलाई पनि गरेर तब यो च्याप्टरलाई हामी विस्तृत तरिकाले सकाउन कोसिस गर्छौं। आजको लागि यति नै। यदि तपाईहरु पनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुस् र बढ्दो फोर्थ इयरको साथीहरुमा शेयर पनि गर्नुस् ताकि उहाँहरुको हेल्प मिलोस्। हस् नमस्ते, धन्यवाद।